नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि माओवादी केन्द्र सहितका केही दल र केही कानुन व्यवसायीहरूले संविधानको धारा देखाइरहेका छन् र त्यसबाट तर्साउन खोजिरहेका छन् भन्ने कुरा यति बेला राजनैतिक वृत्तमा चर्चामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा त्यसपछि संविधानको धारा 76(2) अन्तर्गत होइन कि सरकार 76(3) अन्तर्गत गठनको प्रक्रियामा अगाडि जानुपर्छ र राष्ट्रपतिले धारा 76(3) अनुसार सरकार गठनका लागि आह्वान गर्नुपर्छ, त्यो भनेको संसदको सबैभन्दा ठुलो दलका नेतालाई प्रधानमन्त्री, यसको सिधा अर्थ शेरबहादुर देउवालाई प्रधानमन्त्री भन्ने कुरा आउन सक्छ भनेर धेरैले भनिरहेका छन्। अब माओवादी केन्द्रले जसरी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि भनेर जुन प्रकारको तर्क यति बेला गरिरहेको छ कि 76(2) प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने 76(3) जान्छ भनेर, यो होला चाहिँ के? अनि अहिले जे भइरहेको छ नेपाली राजनीतिमा, यो यहीँको आन्तरिक भूमिका, विभिन्न पार्टीहरूको, विभिन्न शक्ति यहीँका केन्द्रहरूको या बाह्य शक्ति केन्द्रहरूको पनि कुनै प्रकारको यहाँ खेल चलिरहेको छ हो चाहिँ के? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? ठिक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि भनेर माओवादीले संविधानको एउटा धारा देखाइरहेको छ, त्यसबाट तर्साउन खोजिरहेको छ भनिन्छ। त्यो भनेको संविधानको धारा 76(3)(2) भएन भने प्रधानमन्त्री बन्ने भनेको त 3 हो, 2 विश्वासको मत लिन सके नसक्दाको अवस्थामा भनेर जे भनिरहेको छ नि, यो चाहिँ त्यो भन्नका लागि या साँच्चै त्यहाँ केही छ होला र यस्तो कुरा आइरह्यो होला, तपाईँलाई के लाग्छ? यो अहिले जुन कङ्ग्रेस र एमालेको जुन समझदारी भएको छ या सहमति भएको छ, त्यसको मेन एजेन्डा के? मेन एजेन्डा भनेको संविधान संशोधन हो। यो संविधान संशोधन कङ्ग्रेस र एमाले नमिलिकन संविधान संशोधन हुने कुरै भएन। त्यस कारणले जुन फोर्सले संविधान संशोधन गर्नको लागि यिनीहरूलाई एक ठाउँमा लगाए, त्यसको लागि विभिन्न ग्राउन्ड वर्क भएको छ नि त। एउटा त यी फाइल खोल्ने नै भएको छ, किनभने त्यो नभइकन यिनीहरू आउँदैनन् भन्ने कुरा भएपछि कुकुरलाई मासु देखाउनु पऱ्यो कि छडी नदेखाइकन, त्यो त लाग्दैन नि त, हो कि होइन? दुइटामा एउटा दिनु पऱ्यो है। त्यस कारणले म के भन्दैछु भन्छ नि, यहाँ संविधान भन्ने चिज कसले पालन गरेको छ र? यो त सहमतिको दस्तावेज भनेर त प्रचण्डजी नै भन्ने हुनुहुन्छ। यहाँ दुईवटा फोर्सले खेलिरहेको छ, एउटा संविधानमा संशोधन हुन नदिने र एउटा संविधान संशोधन गरेर अगाडि बढाउने, यो दुईवटा फोर्स छ। त्यो चाहिँ यहाँको नै फोर्स हो कि बाह्य फोर्स हो? त्यो चाहिँ यहाँ त बाहिर फोर्स हो नि, यिनीहरू त के अरे एउटा प्यादा मात्रै त हो नि, यिनीहरू सबै आफ्नै मुखले भन्छ। संविधान संशोधन गर्न दिने गराउने गर्नुपर्छ भन्ने फोर्स कुन चाहिँ, र होइन हुँदैन हुनुहुँदैन भनेर लागि पर्ने फोर्स कुन चाहिँ? अब को कताबाट भन्दा पनि कसले कसलाई समात्यो एकछिनलाई भनौँ न, अगर संविधान संशोधनको लागि 72 कसले पहल गर्यो? जयशङ्कर आएको हो नि त, हो कि होइन? 72 त्यसमा पनि अलिकता चेन्ज गरौँ 15 पर्ख्यौँ भनेको हो नि त। यो संविधानलाई पूर्ण रूपले इन्डियाले मानेको छैन, यसलाई संविधान भन्ने हुँदैन, पहिलो कुरा त्यो अघि। त्यस कारणले इन्डियनहरूले नै यहाँ एउटा किसिमको राजनीतिक अनियोल भयो, यहाँ के अरे स्थिरता ल्याउनको लागि त्यो गर्नुपर्छ भन्ने कुरा हो अघि। अर्को एउटा शक्ति के छ भनेदेखि, यतिकै उथलपुथल भइराखोस् र संविधान संशोधन नहोस् भन्ने कुरा त हो नि त, किनभने माओवादीहरूले नै संविधानको चाहिँ कम फुल स्टप केही पनि चेन्ज हुनुहुँदैन भनेर त भन्ने त यिनीहरू नै हो नि त।
त्योसँग गएर को टाँसिएको छ भन्नुहोस् त? अहिले यो जुन पर्सि 28 गते चुनाव भोटिङ हुन्छ त्यसमा को कतापट्टि हुन्छ ल भन्नुहोस् त? विश्वासमा कसले दिन्छ? तिनवटा पार्टी हो कि होइन? त्यसमा माओवादी केन्द्र त भइगयो किनभने प्रचण्ड जी नै हुनुहुन्छ र सँगसँगै रासोपा र एसपाको कुरा छ होइन अघि माधव नेपाल र अब व्यक्तिमा जाउँ न, पार्टी त के भन्यो यो व्यक्तिको नाम भनेपछि पार्टी बुझ्छन्, पार्टी बुझेर व्यक्ति बुझ्दैनन् क्या अघि। अब रवि लामिछाने, माधव नेपाल, उनीहरूले आफ्नो भविष्य के अरे संशोधित संविधान या पूर्ण संविधान भनौँ न त्यस्तोमा उनीहरूले आफ्नो भविष्य देखेको छैन। त्यस कारणले यो एक प्रकारले चाइना भर्सेस इन्डिया भन्ने पनि हुन्छ। तर हिजो मात्रै के अरे कङ्ग्रेस के अरे मोदीको रसियाको भिजिट सिद्धियो होइन? रसियाको सिद्धिसकेपछि उनीहरूको यो त पुरानो हो, र चाइनासँग पुटिनको के कुरा भएको छ यो क्षेत्रमा स्थायित्व ल्याउने र वेस्टर्न वर्ल्ड या अमेरिकासँग भिड्ने, जोइन्टली भिड्ने भनेपछि त इन्डियालाई छोडेर त जोइन्टली भिड्न त सक्दैन नि त है। त्यस कारणले इन्डियालाई अनबोर्ड ल्याउनुपर्छ। त्यसमाथि पनि रसिया चाहिँ इन्डियाको चाहिँ दुःख सुखको साथी हो। हेर्नु, पहिले रसिया बलियो थियो अमेरिकन इन्फ्लुएन्सबाट बचाउनको लागि, रसियनहरूले इन्डियासँगलाई सपोर्ट गर्थ्यो। अहिले के भएको छ भन्नुहुन्छ भने अहिलेको नाकाबन्दीले गरिदिँदाखेरि अहिले रसियालाई इन्डियाको जरुरत छ, किनभने तेल उसैले किनिदिएको छ, हार्डवेयर मिलिट्री हार्डवेयर उसैले किनिदिएको छ, नभए रसियालाई त पैसाको त खाँचो हुन्थ्यो नि त। युरोपियनहरूले स्याङ्सन लगाएको छ, अमेरिकनहरूले स्याङ्सन लगाएको छ, र अमेरिकन कन्ट्रिजहरू जापानिजहरू यी सबैले त स्याङ्सन लगाएको छ। अहिले मेन पैसाको स्रोत भनेको इन्डिया हो रसियाको लागि। त्यस्तो अवस्थामा यहाँ चाहिँ तपाईँको स्थिरता ल्याउनको लागि हुन्छ भनेपछि जस्तो इन्डिया संशोधन गर्न चाहिरहेको छ होइन, संशोधन होस् भन्न चाहन्छ, यता तपाईँले जो चाइनाको अघि कुरा गरिरहनु भएको थियो र अरू केही देशको कुरा गर्नुभयो, उनीहरू रोक्न चाहन्छन्? होइन, यिनीहरूको गलत फेमीमा हुनुहुन्छ प्रचण्डजी या माधवजी भनौँ या रवि लामिछाने, कि चाइनाले हामीलाई ब्याक गर्छ भन्ने कुरा हो। यहाँ त कुरा त प्रचण्डजीले नै आफ्नै मुखले खोलिसक्नुभयो नि त, या एमाले भन्न थाल्यो कि कङ्ग्रेससँग मिलेर एमालेलाई छोड भनेर मोदीले भन्यो त्यस कारणले यस्तो भएको छ भन्ने कुरा हो। अगर त्यस्तो कुरा भएको छ भने प्रचण्डजीले पक्कै भनेको छैन। त्यो मिटिङमा को थियो, छोरी थियो कि थिएन? छोरीलाई आफ्नो प्रमिनेन्स देखाउनु पर्ने होला मोदीले यस्तो भनेर चाहिँ मान्छे फोटो खिचेर मेरो नजिकै छ भनेको जस्तो उनको मुखबाट निक्लियो होला। जस्तो इपिजीको रिपोर्ट कसले चाहिँ अहिले इन्डियाले स्वीकार नगर्नुको मेन कारण त के भट्टराई अरे थियो एमालेको राजन भट्टराईले इन्डियन एम्बेसीले चाइनिज एम्बेसीलाई बेच्यो भन्ने अफगाल लगाएको छ नि त। सिमिलर केस यो छ। तर के छ भन्नुहुन्छ भनेदेखि अब चाइनिजहरू पनि यहाँ स्टेबिलिटी खोजेको छ, किनभने इन्डियाभन्दा ठुलो शक्ति उनीहरूले फेस गर्नु परेको छ अमेरिका। अब इन्डियालाई अहिलेको जुन रसियाको जुन टुर छ त्यसमा डम के अरे मोनिटर गर्न खोजेको थियो र अमेरिकाले यो गर्नु पऱ्यो, योभन्दा बेसी गर्नु हुँदैन भनेर भन्दाखेरि हामी आफ्नो इन्ट्रेस्टमा गर्छौँ तपाईँहरूको इन्ट्रेस्टमा गर्दैनौँ भनेर भनिदिइसक्यो। अब हेर्नु, अब अमेरिका कस्तो स्टेजमा छ अहिले भन्नुहुन्छ भने बाइडनको रिप्लेसमेन्ट खोज्दैछ। हेर्नु, किन रिप्लेसमेन्ट खोज्दैछन् भनेदेखि अमेरिकन सभ्य समाजले ट्रम्पलाई मन पराएको छैन। दुइटै, एउटा असक्षम भयो उमेरले, हेर्नुहोस्, एउटा व्यवहारले उजन्ड भयो। त्यस कारणले दुइटैको चाहिँ खोजेको छ। अब ट्रम्पलाई हराउन त सक्दैन अघि, उसलाई सबै अहिले सुप्रिम कोर्ट, त्यहाँको पनि सुप्रिम कोर्टले चाहिँ चुनाव लड्ने सम्बन्धलाई चाहिँ उसलाई चाहिँ
एक प्रकारको चाहिँ स्वीकृति दिएको छ। त्यस कारणले अब बाइडनबाट नै ट्रम्पलाई हटाउनको लागि अमेरिकामा पनि यो द्वन्द्व छ। यस्तो अवस्थामा चाइना र इन्डिया र रसिया मिलिदिँदाखेरि पश्चिम वर्ल्डको डोमिनेन्स यहाँ सिद्धिन्छ, कमजोर हुन्छ। त्यो अवस्थामा भोलि बिहान अस्ट्रियाको उसबाट भोलि बिहान ल्यान्ड गर्छ मोदी। ओलीलाई हटाउनु पर्यो भनेदेखि तिनमा जानु पर्यो भनेर भने इन्डियाको प्रेसर नआइकन या फोन नआइकन रामचन्द्रजीले गर्नु न, त्यो लेखेर राख्नुहोस्। नभए दुईमा जान्छ, ओलीजी नै प्राइम मिनिस्टर हुन्छ भनेको। अब संसदमा विश्वासको मत प्रधानमन्त्रीले लिने जुन कार्यक्रम छ त्यो पछि सरकार गठनको प्रक्रियामा भारतले यहाँ कुनै प्रकारको हस्तक्षेप गर्छ अगर उसलाई चाहिँ, किनभने एमालेले नराखिकन भएन, त्यसको लिडिङ चाहिँ ओलीलाई नदिकन उसले त नमान्ने भयो नि, किनभने यो कुर्सीमा हट्न त ओलीजी पनि चाहेको छैन नि। त्यो त कुर्सीमा बसिसकेपछि कङ्ग्रेसले समर्थन झिकेपछि त ओलीजी त ढलिगयो नि। त्यस कारणले कङ्ग्रेस र इन्डियाले भनेको जस्तो नगरिकन ओलीजी पनि त्यहाँ टिक्नुहुन्न। यो ओलीबाट नै यो गराउनु पर्ने भएको हुनाले ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ। केही समय अगाडि जति बेला भारतमा नरेन्द्र मोदीको अर्को कार्यकालका लागि शपथ हुँदै थियो, त्यो शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँ के कुरा भयो? त्यसपछि उहाँले राष्ट्रिय सरकारको त्यो प्रस्ताव नेपाली काङ्ग्रेससँग लैजानुभयो, त्यहाँबाट उहाँ केही दीक्षित भएर या भड्किएर के गरेर आउनुभयो र उहाँकै कारणले यो नयाँ गठबन्धन बनाउनु परेको, उहाँ इन्डियामा गएर आइसकेपछि भनेर नेकपा एमालेका नेताहरूले भनिरहेका छन्। त्यहाँ चाहिँ के भएको थियो होला प्रचण्ड र मोदीका बिचमा, या प्रचण्ड कसरी प्रभावित हुनुभयो या उहाँ दबाबमा पर्नुभयो प्रधानमन्त्री, के उनीहरूले लगाइरहेको आरोप मात्रै हो? हेर्नुहोस् अघि न तपाईँले सुन्नुभएको छ न मैले सुनेको छु, के होला भन्ने एउटा हामीहरूले स्पेकुलेट गर्ने कुरा मात्रै हो। अघि तपाईँलाई म क्लियर भनिदिन्छु, उहाँ इन्डिया जानुभन्दा पहिले मैले आजभन्दा 6 महिना अगाडि प्रचण्डजीलाई पर्सनली 1-to-1 कुरा हुँदाखेरि मैले के भनेको थिएँ भने संविधान संशोधनपट्टि जानुहोस्, संविधान संशोधनमा हजुरले पहल लिँदाखेरि राष्ट्रिय सरकार बन्छ, किनभनेदेखि कङ्ग्रेस र एमाले नआइकन त्यसमा चाहिँ के अरे संविधान संशोधन हुँदैन, त्यसमा इन्डियाले हजुरलाई साथ दिन्छ भन्ने मान्छे म हौ। अब तपाईँलाई भित्र भनौँ अघि, उहाँलाई के भयो मलाई लाग्छ अघि, अब 1-to-1 पनि मैले डाइरेक्टली त भन्न पाइनँ, तर उहाँको खास मान्छेहरूलाई यो चिज चाहिँ के भन्नु भने डाइरेक्टली कुरा हुँदाखेरि हामी राष्ट्र के अरे नेपालमा राजनीतिक स्थिरता ल्याउनको लागि संविधान संशोधनपट्टि जाने मेरो विचार छ भनेर के भन्दो रहेछ मोदीले त्यो सोध्नुहोस् एउटा। अर्को चिज हामी पानी बेच्छौँ त्यो भन्नुहोस्, अनि मोदीले के भन्दो रहेछ हजुरलाई सपोर्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तिम्रो बसलाई भन भनेर मैले खास मान्छेलाई जसको बिहान पनि भेट हुन्छ बेलुका पनि भेट हुने मान्छेलाई मैले भनेको हुँ, भन्यो भनेन मलाई थाहा छैन, तर उहाँबाट के आइसक्यो भनेर भने संविधान संशोधनको कुराको लागि त राष्ट्रिय सरकार चाहियो नि अघि। उहाँ ट्रेन छुटिसकेपछि स्टेसनमा पुग्नुभयो क्या, त्योभन्दा पहिले यिनले त्यो के अरे शपथ ग्रहणको कुरामा यो कुरा हुन्छ भन्ने कुरा सोचेको त होइन। अगर त्यो कुरा उहाँले गर्नुभएको छ भने त्यो कुरा त छोरीले सुनेको छ नि त, ठिक है राष्ट्रिय सरकारमै जाइए भनेर भन्यो भनेको हुनुपर्छ। त्यही आधारले चाहिँ अब उनलाई फुर्ती देखाउनु पर्यो होला, उनले कसैलाई भनिनु होला, त्यही चिज बाहिर लिक आउट भएर यी दुइटा मिलेको कारण के हो र आधार के हो त भनेर हो भने राष्ट्रिय सरकार बन्नुपर्ने कारण के, एक त आर्थिक विपद छ यहाँ अघि, यो त इमर्जेन्सीको अवस्था हो नि त, दोस्रो राजनीतिक स्थिरताको लागि हो। यो दुईवटा चिज नभइकन स्थिरता त आउँदैन, यो दुई पोइन्ट एजेन्डा छ। भनेपछि तपाईँको बुझाइमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो राष्ट्रिय सहमतिको सरकार या यो त्यो भनेर देउबासँग पुगेको भन्दा पनि तपाईँको बुझाइमा चाहिँ उहाँकी छोरी
प्रधानमन्त्रीको छोरी गङ्गा दाहाल मार्फत यो कुरा कहीँ लिक भयो, त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिए। किन भन्नुहोस् न, त्यहाँ त त्यसो मान्छे त थिएन नि, कि मोदीजी थियो कि हाम्रो प्रचण्डजी थियो, बिचमा गङ्गा बहिनी थियो, त्यो के थिएन भनेपछि प्रधानमन्त्रीको त्यहाँ एम्बेसेडर थिएन, सचिव थिएन, मन्त्री थिएन, अर्को मान्छे थिएन, त यो कुरा उठ्यो कहाँबाट त? मैले त उठाएको होइन, आज तपाईँले इन्टरभ्यू मसँग लिँदै हुनुहुन्छ, मैले यो सल्लाह दिने मान्छे यही हो, मलाई आज किन कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन भएर अब सरकार बन्छ र संविधान संशोधन हुन्छ भन्ने भएको हुनाले मैले चाहिँ मैले मागेको चिज चाहे त्यो प्रचण्डजीले गरोस्, चाहे ओलीजीले गरोस्, चाहे शेरबहादुरले गरोस्, जसले गरे पनि देशले मागेको चिज यो हो, मैले गरिदिनुपर्ने भएको हुनाले म त सपोर्टमा छु नि अहिलेको स्थितिमा। तपाईँ एउटा चिज के भन्नुहुन्छ, धारा दुईकै हुन्छ, किन धारा दुईको हुन्छ भन्नुहुन्छ भनेदेखि धारा दुईबाट तिनमा जाने चाहिँ चाबी चाहिँ कङ्ग्रेससँग भइरहेको छ, नभएदेखि ओलीजीले छोडिदिनु भएन र संविधान संशोधन गर्नुभयो, मैले त तपाईँले भनेको मान्ने मोदीजी अब हामी बाँकी समय दे दिजे भन्यो भनेदेखि शेरबहादुर त हेरेको हेरे हुने भयो नि त, त्यसले दुईमा जानु पर्छ। मोदीले हुन्छ नि या दिँदैमा या के भन्दैमा हुने चिज हो र यो, मैले भन्नुपर्छ रोहितजी तपाईँलाई, जस्तो सामान्य हुन्छ नि तपाईँहरूको यस्तो हुनसक्छ यो त्यो भनेर भन्ने कुरा एउटा इन्डियाले मोदीले एउटा होला कि, तर होइन अब मैले त यस्तो गरिदिइहालेँ अब यसपछि के त भनेर भन्दाखेरि लौ त भनेर अनि मोदीले केही गरेर यहाँ गरिन्छ। तपाईँलाई म एउटा कुरा, मैले तपाईँसँग कुनै काम गराउनु पऱ्यो, पहिलो काम के गर्छु, म तपाईँलाई कन्भिन्स गर्न खोज्छु, फकाउन खोज्छु, त्यसपछि तर्साउन खोज्छु, त्यसपछि मान्नु भएन भनेदेखि तपाईँको कोसँग झगडा छ, कोसँग चाहिँ तपाईँको कुरा मिलेको छैन, त्यसलाई आधार मान्छु र त्यसलाई तपाईँसँग मिलाइदिएर त्यस आधारले गर्छु, थुप्रै चिज हुन्छ। आज के भएको छ भने ओलीजी डिसेटिस्फाई थियो, कङ्ग्रेस डिसेटिस्फाई थियो, अहिले फाइलहरू खोल्न थालिसकेपछि ल तिमीहरू दुइटा मिल भनेर चाहिँ मोदीले भन्नु पर्दैन क्या, मोदीको एजेन्ट छन् जुन घरमा बसेर भनेको एक हिसाबले बाध्य पार्दै परिबन्धमा विदेशीले त परिबन्ध त पार्छ नि। यहाँले भन्नुभएको चाहिँ जस्तो अघि पनि फाइलको कुरा गर्नुभयो, अहिले पनि फाइलको कुरा गर्नुभयो, त्यो फाइल चाहिँ यता एमाले जोडिएका फाइलहरू पनि खुल्छ खोल्दैछ भनेर कुनै ढङ्गले बाहिर ल्याउन लगाउने, नेपाली काङ्ग्रेस जोडिएका भनिएका केही फाइलहरूका विषयमा पनि त्यो कुरा उठाउन लगाउने, र त्यो भइसकेपछि एमाले पनि डराउने, काङ्ग्रेस पनि डराउने र उनीहरू एक ठाउँमा उभिन्छन् भन्ने यो स्ट्राटेजी चाहिँ इन्डियाको थियो र त्यही अनुसारले यहाँ परिस्थितिहरू रोहिजी यो फर्स्ट वर्ल्ड वारदेखि नै यो चलेको हो। यो पहिलेका राजाहरूले पनि गुप्तचर पठाउँथे, गुप्तचरबाट चाहिँ त्यहाँको इन्फ्लुएन्स मान्छे छ त्यसलाई चाहिँ सुरा सुन्दरी पैसा सबै गरेर तिनीहरूलाई इन्फ्लुएन्स गरेर राजालाई इन्फ्लुएन्स गराउँथे कि गराउँदैनथे, जस्तो जुन के अरे सुगौली सन्धि गर्नलाई यहाँबाट राजा त गएको होइन, इन्डियामा वाइस रोय र राजाको सिग्नेचर भएको त होइन, यहाँबाट दुईजनालाई पठाए, उनीहरू उहीँको उहीँ बिलायो भन्ने अब हिस्टोरियनहरू के भन्छ भने उहीँ जग्गा दिए, सब चिज दिए, सही गरिदिए, त्यही चिज हामी मानिराखेका छौँ। यो यस्तो षड्यन्त्र हुन्छ क्या, यो षड्यन्त्र हो, तर आज के भएको छ भनेदेखि अहिले ट्रान्सपेरेन्ट 21st century ट्रान्सपेरेन्ट चिज हो क्या, लुकेर लुक्दैन। मैले तपाईँलाई बिचमा भनिहाल्नुभयो, मोदीले भन्नु पर्दैन, इभन इन्डियन एम्बेसेडर अहिले कतै कुदेको देख्नुहुन्छ, परिस्थिति चाहिँ त्यस्तो बनाउँदै जाने। सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु, त्यो रातको 12 बजे कहाँ चाहिँ साइन गरे ओली र देउवाले भन्नुहोस् त मलाई, कहाँ साइन गरे? एउटा कुनै प्रमिनेन्ट मान्छे या व्यापारी भनौँ या मिडियाको मान्छेकै नाम हो नि त, नाम त मैले त लिन्न, हो कि होइन? ती सही गरेको हो नि, कङ्ग्रेस र एमालेको अफिसमा पनि गरेको होइन, एकजना व्यापारीको घरमा भन्ने कुरा हो कि होइन? त्यो त फोटै आइराखेको छ नि, किन व्यापारीमा त पेपरमा त फोटै आइराखेको छ नि, हगि मान्छेको नाम पनि आइराखेको छ। त्यस्तालाई युज गर्छ भने इन्डियाले
अब इन्डियन एम्बेसडर जानु पर्दैन, उसलाई बोलाइदिएर एउटा मिटिङमा भन्छ आप ऐसा कीजिए भन्छ र दुईवटालाई मिलाउँछन् र नभएदेखि त्यो जुन व्यक्तिले यी दुईवटालाई मिलाउन सक्यो तिनवटालाई किन मिलाउन सकेन भन्नुहोस् त। अब अर्को व्यक्ति आउँछ र तिनवटालाई मिलाउँछ किनभने तिनवटालाई नभइकन पूर्ण रूपले एक्सेप्टेबल हुँदैन यो सम्झना। मिलाउन चाहिँ मिलाइदिएकै हो, मिलाइदिएकै हो नि त्यो नभए बिचमा किन आयो पार्दै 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 यहाँसम्म ल्याइपुर्याएको हो नि। अनि अघि मैले कार्यक्रमको सुरुमा भनेको थिएँ जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्रले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि ऊ प्रयास कुनै न कुनै ढङ्गले गरिरहेछ भन्ने छ। संविधानको जुन धारा देखाएर उसले रोक्न खोजिरहेछ नि, त्यो धारा देखाएर रोक्न खोज्दाखेरि रोकिन सक्छ? सक्दैन। सुन्नुहोस् न, त्यो धारा लागु नै मैले तपाईँलाई भनिहालेँ नि, यिनीहरूको हातमा छैन। यिनीहरू के गर्दैछन् भनेदेखि प्रचण्डजीहरू यो के अरे रवि लामिछाने, माधव नेपाल यी तिनजनाले कसको विरोध गर्दैछन्? संविधान संशोधन गर्ने एजेन्डाको विरोध गर्दैछन्। आर्थिक के अरे मन्दीबाट देशलाई निकाल्ने जुन एजेन्डा छ त्यसको विरोध गर्दैछन्। यिनीहरूको शक्ति कम हुँदै गइसकेपछि यिनीहरूले राजनीतिक स्पेस खोज्दाखेरि जुन बेला यो छ महिना लाग्छ नि त, एक दिनमा एक महिनामा दुई महिनामा संशोधन त हुँदैन, त्यो छ महिनाभित्र यिनीहरूको राजनीति यस्तो अवस्थामा पुग्छ कि उनीहरूले त्यसमा संविधानमा संशोधन नगरी त्यो जुन संविधानको संशोधनको जुन ड्राफ्ट हुन्छ त्यसमा सही नगरिकन हुँदै हुँदैन। तपाईँ किन टाढा जानुहुन्छ? एमसिसी तपाईँले देख्नु भएको छ कि छैन? सडकमा विरोध हुँदाखेरि पम्पा भुसालको हात समात्ने प्रचण्डजी हो, उनीहरूका युथ फोर्सहरूले सडक तताउँदाखेरि हाउसको अगाडि बानेश्वरमा सडक तताउँदाखेरि युथ फोर्सकै नेताहरू आएर को नेताहरू आएर बन्द गर कुरा मिलिसक्यो भनेर सबैले सही गरे कि गरेन? यहाँ चारपाटे मुडाइदिनेदेखि लिएर म राजनीति छोड्छु भनेर कसैले छोड्यो? आखिर त के अरे विरोध नगरेपछि त्यो त समर्थन हो नि त, ओलीजीले पनि गर्नुभयो कि भएन? अब एमसिसी कसरी भयो त? यो चारतिरको प्रेसर नभइकन एमसिसी भएको छैन नि। योभन्दा इम्पोर्टेन्ट कुरा किन म तपाईँलाई चाहिँ अर्को पोइन्टमा लाँदैछु भने, यो जुन संविधान संशोधन या जुन आर्थिक निकास दिन खोज्दैछ इन्डियाले र चाइना, अब चाइना पनि यसमा आएको छ, त्यो चाहिँ यिनीहरूबाट सम्भव छ कि छैन? प्रश्न यहाँनेरि छ नि, ओलीजीलाई जसरी नाकाबन्दीको फाइदा लिएर उहाँले एउटा राष्ट्रवादी छवि बनाउनु भयो र चुनावमा चाहिँ उहाँहरूको दुई तिहाई आयो नि त, उहाँ एक प्रकारको राष्ट्रिय नेता हुनुभएको छ, यस चिजमा म ओलीजीलाई भाग्यमानी सम्झिन्छु। यो चिज फेरि ओलीजीको टाइममा आएर चाहिँ देशलाई एउटा निकास दिने किसिमको चाहिँ परिस्थितिमा ओलीजी आउनुभएको छ। ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ यसमा लेखेर राख्नुहोस्, अगर ओलीजीले प्राइम मिनिस्टर हुनु भएन र तिनमा चाहिँ रामचन्द्रजी गयो भने यसले इन्डियाबाट प्रचण्डजीलाई के अरे रामचन्द्रजीलाई प्रेसर आएको छ भन्ने कुरा तपाईँहरूले सबै नेपालीले बुझे हुन्छ। त्यसको प्रमाण कटवाल काण्ड हो। अनि इन्डियाले चाहिँ नि किन यो खालको प्रेसर दिन्छ? उसलाई फाइदा के त यदि दिइरह भनेदेखि? सुन्नुहोस् न, अनि उसले दिएको प्रेसर अनुसार, उसले दिएको बानीलाई प्रेसर होइन ल सल्लाह नै रहेछ भने, त्यो सल्लाह अनुसार किन चल्छन् त यहाँका नेताहरू किन भन्नुहोस् त? तपाईँले एउटा बेसियालाई बिहा गर्नुभयो हो कि होइन? उसको लागेको आदत त जाँदैन नि, उसबाट घर जम हुन्छ? चाइनाको पनि कुरा त्यही हो, इन्डियाको पनि कुरा त्यही हो। तपाईँले बिहा गरेर श्रीमती भनेर चाहिँ हिँड्ने हुनुभयो, ती पार्टीमा जाँदाखेरि चाहिँ एउटाले कट्याएर भोलि चाहिँ भेटौँ है भनेर भन्दा हुन्छ भन्यो भने तपाईँको हालत के हुन्छ त्यो पार्टीमा? तपाईँ त सीताले चाहिँ जमिन फाडोस् अनि ती जम के अरे भाँसियोस् भन्ने खोजेको हुन्छ कि हुँदैन? इन्डिया र चाइनालाई के भयो भनेर पनि हामीहरूले नेताहरूलाई साथ दिएको रहन्छ। यिनीहरू ट्याक्सी हुन् जसले भाडा तिर्छ ती जान्छन्। यिनीहरू न देशको माया छ, न जनताको माया छ, न यिनीहरूसँग सिद्धान्त छ, न यिनीहरूले हामीले लगाएको गुण अनुसार काम गर्छ।
आफ्नो स्वार्थको लागि हामीलाई बेकुफ बनाएछ भन्ने कुरा त यो 18 वर्षमा देखिसक्यो नि त. त्यो अवस्था हो. तपाईँ अहिले हेर्नुहोस्, अघि मैले भन्दै थिएँ तपाईँलाई, हामीले विचार गर्नुपर्ने चिज के हो भनेदेखि एक्सन स्पिक्स लाउडर हो कि होइन. बोल्नुभन्दा तपाईँको एक्सन भयो भने त्यसको ठुलो साउन्ड आउँछ भन्छन् अङ्ग्रेजीमा. यिनीहरूको अहिलेसम्मको एक्सन हेर्नुहोस् न, देशमा अहिले विपद छ, बाढी पहिरोको विपद छ. एक ठाउँमा त अहिले करिब करिब 100,000 हाम्रो नेपाली मरिसक्यो, बाटो बन्द छ, मान्छेको खाना नपाउने. आज म टिभी हेर्दै थिएँ, तराईतिर मान्छेहरू 4 दिनदेखि खाना पाएको छैन, खाने पिउने पानी पाएको छैन, उनीहरूको जीवन मरणको समस्या छ. त्यस्तो बेलामा यिनीहरू केही भएको छैन जस्तो गरेर यहाँ मोलमलाई गरिराखेको छ. किन मान्छेलाई यो निराश देशले, निराश जनताले आश खोज्छ, विश्वास खोज्छ. र जुन नेताले विश्वास दिलाउन सक्छ त्यसलाई फलो गर्छ, जुन नेताले विश्वास दिलाउन सक्दैन त्यसलाई विरोध गर्छ. आज विश्वास हराएको हुनाले, डिप्रेसनमा गएको हाम्रो समाज भएको हुनाले त अहिले परिवर्तन खोजिराखेको छ. यिनीहरूले जसरी राजा ज्ञानेन्द्रले आफ्नो हातमा शक्ति लिँदाखेरि, त्यस बेलासम्म तपाईँलाई थाहा छ मेजोरिटी अफ द कन्ट्री, नेपाली जनता चाहिँ मेजोरिटीले चाहिँ साथ दिएको थियो. मैले पनि त्यसको मैले के अरे स्वागत गरेको थिएँ. किन भन्नु छ भने त्यस बेलामा माओवादीको यो जुन जनयुद्ध भन्छन् होइन, अत्याचार पिकमा थियो नि. अब राजा आएर त्यसलाई चाहिँ तलाउँछ भनेर चाहिँ सबैको सोचेको थियो. अरू चिज राजाले गर्छ भन्ने कुरा थिएन, के अरे माओवादीलाई चाहिँ तह लगाउँछ, या त कुरामा ल्याएर आएर मेन स्ट्रिममा ल्याएर आउँछ, या फोर्सले चाहिँ दबाउँछ भन्ने राजाको त्यो अन्त थियो. राजाले खान दिन्छ भन्ने कुरा थिएन नि. त्यो समस्या समाधान कहिले चाहिँ मान्छेको चाहिँ मन मर्यो भन्नुहुन्छ भने, जब उनले मन्त्रीमण्डल बनाए, आफ्नो आफू अध्यक्ष भएर मन्त्रीमण्डल बनाएर तुलसीगिरी र के अरे कीर्तिबाबुलाई ल्याएर आए, त्यहाँदेखि चाहिँ यो चाहिँ पुरानो सिस्टम आयो भनेर जनताले माया मारे. त्यसैले त 62 साल आयो नि. उनले पार्टीबाट, जसरी राजा महेन्द्रले कङ्ग्रेसबाट कम्युनिस्टबाट खारिएका मान्छे ल्याएको थियो नि. त्यस बेला त तुलसीगिरी त यङ थिए, एनर्जेटिक थिए, सिद्धान्तिक थिए, के अरे कङ्ग्रेसको सिद्धान्त बुझेको थियो, बिबीको सिद्धान्त बुझेको थियो, जनता बुझेको थियो, के अरे विश्वबन्धु दाई त्यस्तै थिए, रेग्मीजीहरू थिए, कि थिएनन् हगि कङ के अरे, अनि हाम्रो रायमाझी त्यस्तालाई ल्याएर आएर चलाएको हो नि. डेट एक्सपायर भएको मान्छे ल्याएर चलाउँदाखेरि त्यो भयो. अब हेर्नुहोस् अहिलेसम्म यिनीहरूले मन्त्रीमण्डल बनाउन सकेन. तपाईँको इन्टरभ्यूमा मैले भनेको थिएँ, बहुमतको सदस्य जब मन्त्रीमण्डलबाट राजीनामा दिइसकेपछि अब उसलाई बहुमत छैन, त्यस कारणले हामीलाई चाहिँ त्यो ओलीजीलाई प्राइम मिनिस्टर बनाइदिनुहोस् भनेर भनिदिएको भएदेखि, र हाउसमा फ्लोर टेस्ट गर्न पठाइदिएको भए अस्ति मन्त्रीमण्डल बन्थ्यो नि. अब त के भयो, मान्छेलाई किन यो 3 लागु हुन्छ या राष्ट्रपति शासन लागु हुन्छ भन्ने कुरामा मान्छेलाई शङ्का हुन थाल्यो. तपाईँलाई मैले पैसा दिनु छ, म कुनै कारणले त ढिलो भयो होला, तर 2 दिन तपाईँ पर्खिनुहुन्छ, 3 दिनदेखि त तपाईँ मलाई गाली गर्नुहुन्छ नि. अस्तिदेखि पैसा दिन खोजेको, खै त मलाई पैसा दिने ढाट्ने भनेर तपाईँ जस्तो सुकै प्रमिनेन्ट ठाउँमा नभए पनि म तपाईँलाई गाली गर्छु नि. आज जनताले ओलीजी र शेरवारजीलाई चाहिँ गाली गर्न थालिसक्यो. हेर्नुहोस् त्यो चिज छ. अर्को चिज के छ भन्नुहुन्छ भने, 28 गतेसम्मलाई भयो. हेर्नुहोस् न, 15 गते यिनीहरूको कुरा भयो, 17 गते यिनीहरूको एग्रिमेन्ट भयो, 28 गते भनेको 11 दिन भयो. 11 दिनसम्म त्यो जसले 4 दिन खान पाएन, त्यो तराईको मान्छे के यादव देखाउँदै थियो, त्यो 11 दिन अरू बाँच्छ? सरकार खै, सरकार त छैन नि. त्यस कारणले जुन विश्वास दिलाउनु पर्ने हो, यसमा ओलीजी र शेरबहादुरजीबाट चाहिँ उही राजा ज्ञानेन्द्रले तुलसीगिरी र उसलाई डिप्टी प्राइम मिनिस्टर कृतिबाबुलाई बनाएको जस्तो
इन्डियाले पनि यी दुईवटा गलत पात्र लिए भन्ने कुरा आम जनतामा गइसकेको छ नि. यो तिन र दुईको त कुरा छोड्नुहोस् न, अगर यिनीहरूले चाहिँ इन्स्टेन्ट अहिले हेर्नुहोस् त वर्ल्ड कति चेन्ज भएको छ, तपाईँको यो टेक्नोलोजीले के गरेको छ, एक एक छिनको यहाँ महत्त्व छ. घन्टाको त कुरा छोड्नुहोस् न, तपाईँले बटन थिच्दाखेरि हाम्रो यो जुन कन्भर्सेसन हो, अन्तर्क्रिया जुन चाहिँ हो, यो त 7.5 अरब दुनियाँदारले हेर्न सक्छ नि आफ्नो मोबाइल खोल्यो भने. टाइम त आँखा झिम्किँदा झिम्काउँदाखेरि तपाईँको चिज वर्ल्ड वाइड हुन्छ नि. अब हामी कुराकानीको अन्त्यमा छौँ. जस्तो प्रचण्डले ओलीसँग कुनै प्रकारले बदला तत्काल या केही महिना केही समयपछि लिन सक्ने त सम्भावना कत्तिको छ, र लिँदाखेरि उहाँले कुन तवरले बदला लिनु होला भनेर पनि कहिले सोधिरहेको छ, तपाईँलाई के लाग्छ? अब सुन्नुहोस्, यहाँ पाँचजनाको नाम लिउँ एक एक गरेर, अनि तपाईँलाई थाहा मतलब एउटा निष्कर्षमा पुग्न सकिँ. एउटा शेरबहादुर, एउटा ओलीजी, एउटा प्रचण्डजी, एउटा माधवजी, हो कि होइन? यी प्रमिनेन्ट खेलाडीमध्येमा एउटा अझ तपाईँ मधेसीहरूको एउटा कम्बाइन्ड सबैलाई राखेर तपाईँ एउटालाई चाहिँ एकछिनलाई भन्नुहोस् महन्त ठाकुरजीलाई अगाडि राख्नुहोस् या उपेन्द्र यादवलाई राख्नुहोस्, यतिको एउटा गरौँ, पार्टीको कुरा छोड्नुहोस्. मैले अघि तपाईँलाई के भने भनेदेखि डिप्रेसनमा गएको जनताबाट देशले निकास पाउँदैन, देश विकास हुँदैन. विश्वास दिलाएको, विश्वास जागेको जनताले दुःख खेपेर पनि के अरे राष्ट्रलाई निकास दिन्छ. राष्ट्रलाई निकास दिने त जनता हो नि त. तपाईँको के अरे जुन कार्यक्रम छ त्यसलाई पर्खिनेर त्यसलाई कार्यान्वयन गर्ने काम कसको हो? जनताको हो नि त. त्यो चिज यिनीहरूले हराउँदैछ. हेर्नुहोस्, शेरबहादुरजी र ओलीजीको जति ढिलो गर्यो त्यो हराउँदैछ. इन्टरनेसनल यो नेपालीको त छँदैछ, चाइना, इन्डिया र के अरे कङ्ग्रेस, यिनीहरूबाट चाहिँ अमेरिका भनौँ न, यिनीहरूको नजरमा यी नेताहरू काम नलाग्नेछन् भन्ने कुरा चाहिँ हो. खालि यिनीहरूलाई कसरी चाहिँ साइड लाइन गरेर चाहिँ शान्तिपूर्वक हटाउँ भन्नेमा चाहिँ छन्. हेर्नुहोस्, त्यसमा रवि लामी छाने पनि एउटा नयाँ सोच भएको जुन आएको छ, यी सबैलाई चाहिँ साइड लाइन नगरिकन अब निकास पाउँदैन कि. एउटा के गरेको थियो भने यिनीहरूबाटै जहाँसम्म रवि लामी छाने र प्रचण्डजी र माधव नेपालको छ, माधव नेपालको त एकजनाले त छोडिसक्यो, प्रेमालेले राजीनामा दिएको त न्युज सुन्नु भएको छ नि त. त्यो के हो भन्नुहुन्छ भने तपाईँले स्वेटर बनेको स्वेटर लाउनु भयो भनेर भने एकतिरबाट खोलिदिनु भयो भने स्वयं ताने हो भनेदेखि त्यो स्वेटरको धागो सबै आउँछ. त्यो त थाहा छ, एकचोटि त काटियो. अब जसले त्यो तान्यो, माधव नेपालको पार्टी सिद्धियो, चाहे त्यो ओलीले तान्नुहोस् चाहे प्रचण्डले तान्नुहोस्, माधव नेपालको त्यो. अब आउनुहोस् तपाईँ रवि लामे छानेको, ऊ एउटा आश दिलाएर आएको थियो. यो 18 महिनामा उसको हकिकत सबैले देखे, उसको पार्टीको हकिकत मात्रै होइन कि उसले गरेका कुकर्महरूदेखि लिएर सबै खोल्ने मान्छे बाहिरका छैनन् नि, मुकुलले आफैले खोलिदियो. कहाँनिर कमजोरी छ? यो त अहिलेको बर्सातमा तपाईँ जङ्गलमा जानु भने च्याउ उम्रिराखेको छ, बर्सात सिद्धिन्छ, त्यो च्याउ मरेर जान्छ. यो त साइबर पार्टी भनेर त म तपाईँहरूलाई कतिपल्ट भनेको थिएँ, साइबर ह्याक गरिदियो भनेदेखि त त्यो त साइबर त डिफङ्क्ट भयो नि त, भयो कि भएन, ह्याक हुन्छ कि हुँदैन, कहिले काहीँ तपाईँहरूकै सिस्टमहरू ह्याक हुन्छ या फेल हुन्छ, हुन्छ कि हुँदैन. यसको यो भयो यिनीहरूको सिद्धियो. अब चेन्ज उसको पनि छ, जसरी प्रचण्डको चेन्ज, ओलीको चेन्ज, शेरबहादुरको छ भने यो नयाँ जुन 21st सेन्चुरीका भाइ बिनाले चाहिँ समर्थन गरेको थियो त्यसमा 21 जना छन्, 19 जनाले चाहिँ धोका पाएका छन् भनेर 19 जनाले पनि यी दुईजना सँगसँगै लाग्यो भने हाम्रो राजनीति अस्तित्व छैन, बरु हामी आफ्नो पुरानो प्रोफेसनमा गयौँ भनेदेखि हामी सर्भाइभ गर्छौँ, नभए पोलिटिकल छैन भनेर चाहिँ यिनीहरूले बुझिसकेँ. मैले यहाँलाई सोधेको चाहिँ प्रचण्डले कुनै प्रकारले ओलीसँग बदला लिन सक्ने त्यो सम्भावना कतिको छ भनेर सोधिरहेको थिएँ. तपाईँलाई म भनौँ न,
ढाड तपाईँले साँपको ढाड भाँचिदिनु भयो भनेर भने तपाईँले गएर हातै त्यसको मुखमा हालिदिनु भयो चाहिँ टोक्छ तपाईँ त्यसलाई ढाड भाँचेर हिँडिदिनु भयो भने तपाईँलाई पछ्याउन सक्छ त्यस्तै हो अहिले प्रचण्डको प्रचण्डको त प्रचण्डको चाहिँ हालत राजनीति अब तपाईँलाई साँच्चै म भनिदिइहाल्नु अघि प्रचण्डले नाकाको चालले जसरी एमसिसीमा साइन गर्यो यो जुन ड्राफ्ट बन्छ त्यसमा नाकाको चालले प्रचण्डले पनि सही गर्छ ओलीले पनि सही गर्छ माधव नेपालले पनि सही गर्छ जसरी आज नाकाको चालले यी दुईजना चाहिँ आएर चाहिँ एक ठाउँमा आएर चाहिँ के अरे संविधान संशोधनमा गर्नु परेछ त्यो त्यस्तै नाकाको चालले गर्छ एमसिसी तपाईँलाई मैले इक्जाम्पल दिदिएँ अब प्रचण्डको राजनीति ओली के अरे रवि लामिछानेको पार्टीको राजनीति कहाँ छ माधव नेपालको पार्टीको राजनीति कहाँ छ भनेदेखि उनीहरूको राजनीति अब माइती घरमा छ हुन्छ आजको लागि मलाई एक चिज चाहिँ सिधै हुन दिनु अघि माइती घरमाबाट भएपछि के हुन्छ भनेदेखि त्यो संविधान संशोधनको बेलामा सही गर्दाखेरि त्यो फोर्स त्यसमा को आउँछ अहिले सडकमा अलरेडी दुर्गा प्रसाद छन् उनले एउटा आर्थिक समस्या गर्छ त्यो सल्भ गर्ने यो सरकारलाई काम लाग्छ यो जरुरी छ हाम्रो सनातनी सभ्यता छ हाम्रो कल्चर छ हाम्रो परम्परा छ हाम्रो क्षेत्रीय हार्मोनी छ त्यसलाई कायम गर्नु पर्दाखेरि के अरे यो धार्मिक कुरा सनातनी कुरा कल्चर कुराको पनि कुरा आउँछ यो एउटा प्रेसर गराउँछ र यिनीहरू सडकमा जान्छन् र अल्टिमेटली सही गर्ने बेलामा जसरी एमसिसी सही गर्यो त्यसरी नै सही गर्छ हस् धन्यवाद यहाँलाई कुराकानीका लागि थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार